अहिले हामी सिराहा क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको उम्मेदवार सुरेश कुमार कार्की ज्यूसँग ग्लोबल संचार युट्युब च्यानलबाट कुरा गरिरहेका छौ र उहाँलाई यो ग्लोबल संचार युट्युब च्यानलमा स्वागत छ। धन्यवाद। र अहिलेको वर्तमान परिवेशमा जुन तपाईं सिराहा क्षेत्र नम्बर 2 बाट तपाईं लड्नु भएको छ र अस्ति पत्रकार सम्मेलन गरेर नै एउटा निश्चित रूपमा म यो विकास गर्छु भनेर एउटा ठोकुवा पत्र सबैलाई बाँड्नु भयो। पत्रकार सम्मेलन मार्फत सर्वसाधारणलाई पनि यो कुरा जानकारी भइरहेको छ र यो सन्दर्भमा पनि अहिलेको वर्तमान परिवेशमा जुन तपाईं क्षेत्रमा जनताको घरदैलोमा घुमिराख्नु भएको छ तपाईँ आफूलाई कस्तो किसिमको महसुस गरिराख्नु भएको छ यो कुरा अलि दर्शाइदिनु न सबैलाई। मैले दलीय भ्रष्टीकरण विरुद्ध मेरो अभियान भनेको थिएँ। मभन्दा पनि एक कदम अगाडिदेखि मैले जनताहरूलाई जनताहरूले पनि अहिलेको दलहरूलाई विश्वास गर्ने अवस्था छैन। यिनीहरू पतित भएर हामीसँग आएका छन्, हामी हाम्रो सामु यिनीहरू भोट माग्न सक्ने हैसियत पनि राख्दैनन् भन्ने कुराहरू जुन जनताहरूबाट सुनिरहेको छु। त्यसले गर्दाखेरि मैले जुन उम्मेदवारी दिएको थिएँ त्यो कुरा चाहिँ सार्थक सिद्ध भएको छ। देशमा अहिले पनि विभिन्न दलहरूले जो गठबन्धनहरू भएका छन् तिनीहरूले छुट्टा छुट्टै रूपमा विभिन्न घोषणापत्रहरू जारी गरेको स्थिति छ। घोषणापत्र प्रत्यापत्र विभिन्न छुट्टा छुट्टै जारी गर्ने तर उम्मेदवारी एउटै दिने भनेपछि जनतालाई जुन किसिमबाट ठग्ने ढाँट्ने छल्ने यो छल कपटको जुन यिनीहरू कपटी जुन एउटा दिनचर्या छ र सधैँ चुनावमा जित्ने अनि भ्रष्टाचारको लागि राजनीति गर्ने राज्य सत्तामा जाने अनि जनताको कुनै काम नगर्ने जुन यो राजनीति दलहरूले गरिरहेको छ त्यो सबै कुराहरू जनताले देखिरहेको छ। जनता सब जानता है भन्छ नि, त्यो हरेक कुराको जानकारी जनतालाई रहेछ र त्यही कुराहरू मैले यो विभिन्न गाउँहरू विभिन्न वडाहरू विभिन्न क्षेत्रहरू घुमफिर गर्दाखेरि जानकारी पाएको छु र जनता अहिले एकदमै आक्रोशित अवस्थामा छ। यो दलहरूले के गरेको होला, जस्तो पनि उम्मेदवार ल्याएर हामीलाई दिने अनि हामी उनीहरूलाई भोट दिने। देशमा यो नेतृत्व गर्ने व्यक्तिहरू छैन र अनि एउटै व्यक्ति पटक पटक नेतृत्वमा जाने हो भन्ने कुराहरू जनताहरूबाट आइरहेको अवस्था देखिएको छ। जुन कुरा मैले उठाएको थिएँ त्यो कुरा जनताले नै उठाइरहेको हुँदा जनताप्रति म कृतज्ञ छु र सिराहा क्षेत्र नम्बर 2 जनताहरू यसपटक कुनै पनि हालतमा दलीय भ्रष्टीकरण विरुद्ध आफ्नो अभियान सञ्चालन गर्नेछ र यिनीहरूलाई परास्त गर्नेछ र खेद्नेछ। यो क्षेत्रबाटै खेद्छ भन्ने मलाई विश्वास छ। टोल टोलबाट अब खेद्छ युवाहरूले, फेरि पनि तिमीहरू नै, जहिले पनि तिमीहरू नै, के को लागि तिमीहरू भनेर उनीहरूलाई क्वेसन गरिरहेको अवस्था छ। उनीहरू कार्यकर्ताले पनि क्वेसन गरिरहेको छ, फेरि तपाईँ किन उम्मेदवार हुनुभएको, के अर्को उम्मेदवार हुनसक्ने हैसियत राख्दैन थियो भनेपछि तपाईँहरू केन्द्रमा पैसा खुवाएर टिकट लिएर आउने अनि तपाईँलाई चाहिँ हामीले भोट दिइदिनुपर्ने यो प्रवृत्ति अहिले हावी भएको छ। त्यसैले त्यस्तो प्रवृत्तिको विरुद्ध नेपाली जनताहरू एकजुट भइसकेको छ र सिराहा क्षेत्र नम्बर 2 जनताहरू झन् सजग सचेत र अनुभवी छन् जसले गर्दाखेरि मलाई विश्वास छ कि अहिलेको अवस्थामा दलीय भ्रष्टीकरण विरुद्धको मेरो अभियानलाई सबैले साथ दिएको छ र यी दलवालाहरू अहिले ढलमल भइसकेको छ, डरले थुर कामिरहेको छ। जनताको सामुन्ने गएर मलाई यस कारण भोट दिउँ भनेर भन्न सक्ने हैसियत समेत नराख्ने भएको हुनाले यो क्षेत्रबाट ती दलीय उम्मेदवारहरूलाई अब चाहिँ यो बोरा बन्टी भन्छ नि झोला झन्टी बोकाएर काठमाडौँ खेदाउनु बाहेकको अर्को विकल्प छैन। एउटा कुरा, अहिले विभिन्न गाउँ ठाउँमा घुमिराख्नु भएको छ र यो क्षेत्रको विकासको सन्दर्भलाई तपाईँ कस्तो किसिमको अनुभव गर्नुभयो त? मैले त यहाँ के देखेँ भने नि एउटा एम्बुलेन्सवालाले पनि हाम्रो जनतालाई ठग्दो रहेछ। हामी कहाँ एम्बुलेन्स माग्छौँ नि, बोलाउँछौँ अनि त्यो हाम्रो घर परिवारको मान्छेहरू एकदम बिरामी भएको अवस्था हुन्छ, कुन अस्पताल जाने भनेर हामीले एकदमै सोच्नै सक्दैनौँ। त त्यो एम्बुलेन्सवालाले मैले जानेको छु, मैले थाहा पाएको छु यो अस्पताल एकदम राम्रो छ भनेर हामीलाई लैजान्छ। त्यहाँ गएर ऊ कमिसन लिएर हिँडिजान्छ र त्यहाँ चाहिँ हामीलाई त्यो मिटर बढाइरहेको हुन्छ, यानि कि पैसा तिरिरहनु पर्ने अवस्था छ। फेरि स्वास्थ्य सेवा सम्बन्ध ठुलो समस्याको जड मैले देखेको छु र सरकारले निशुल्क स्वास्थ्य दिनुपर्ने कानुनी व्यवस्था संवैधानिक व्यवस्थालाई उल्लङ्घन गरेर विभिन्न व्यक्तिहरूले यानि कि धनाढ्य व्यक्तिहरूले यहाँसम्म कि
यो देश में राजनीति करना खोजने उपेन्द्र महतो र के भन्छ विनोद चौधरी जस्ताले देश में ठूलठूलो अस्पताल खोले जहाँ चाहे त्यो अस्पताल व्यापार को रूप में परिणत गरेको छ र यस्तै यहाँ विभिन्न कार्यकर्ताहरूले पनि अस्पताल को नाउँमा चाहिँ लुटिरहेको अवस्थाहरु छ, दलीय रूपबाट लुटिरहेको अवस्था छ। जहाँ निःशुल्क रूप में स्वास्थ्य सेवा पाउनु पर्ने त्यहाँ नि लाखौं लाख रुपैयाँ तिरे पनि स्वास्थ्य सेवा पाउनला असहज स्थिति भएको छ, त्यो स्थिति मैले देखेको छु। युवाहरू एकदमै प्रताडित छन्, उनीहरूले पढ्न पाएको छैन, 10+2 पास गरेको छ तर ब्याचलर पढ्ने पाउने स्कुल छैन, कलेज छैन। उनीहरू पढ्न पाउने भए यसै ठाउँमा राम्रोसँग अध्ययन गर्न सक्ने स्थिति थियो। यहाँ नजी मैले देखेको युवा वर्गमा एउटा ठुलो विकृतिको अवस्था छ, लागु औषध, लागु औषधले गर्दाखेरि घर घर आक्रान्त भएको छ, घर परिवार पुरै बिग्रिएको अवस्था छ, त्यसले गर्दाखेरि समाज पूर्ण रूपबाट चाहिँ कुरूप हुन सक्ने अवस्था देखिएको छ। यस्ता अवस्थाहरूलाई कसैले पनि चिर्न सक्ने स्थिति छैन र म सबभन्दा पहिले शिक्षा, स्वास्थ्य र यो सामाजिक सचेतनाको अभियानलाई एकदम कसेर उठाउने छु र यो कुरालाई चाहिँ म यो क्षेत्रमा विकासको रूपमा राख्ने छु। अहिलेलाई धन्यवाद। अनि यो अन्तमा यो सञ्चार माध्यमबाट केही कुरा सर्वसाधारणलाई भन्न चाहनुहुन्छ कि? म सम्पूर्ण मतदातालाई अनुरोध गर्न चाहन्छु, मलाई मतदान गर्नुहोस्। माछा छाप मेरो निर्वाचन चिन्ह हो र तपाईँहरूलाई म कुनै पनि हालतमा निराश हुन दिने छैन, तपाईँहरूलाई खुसियाली राख्नेछु र सिराहा क्षेत्र नम्बर 2 का सम्पूर्ण जनताको अधिकारको लागि म लड्नेछु र नेपालमा समाजवाद कहाँबाट सुरुवात भयो भन्दाखेरि सिराहा निर्वाचन क्षेत्र नम्बर 2 बाट सुरुवात हो भन्ने कुराको म अभियान थाल्नेछु। धन्यवाद।